वीर बलभद्र कुँवर नेपालको एङ्ग्लो नेपाल युद्धका नायक। नेपालका पहाड र उपत्यकाहरू जहाँ हावा पाइनको गन्धले भरिएको हुन्छ र हिमालहरू इतिहासका मौन साक्षी झैँ उभिएका छन्, त्यहाँ एक नायकको कथा बाँचिरहेको छ जसको नाम अहिले पनि पुस्तौँदेखि गुन्जिरहेको छ, वीर बलभद्र कुँवर। यो कथा साहस, बलिदान र आफ्नै भूमिप्रतिको गहिरो निष्ठाको छ, जसले नेपालको एङ्ग्लो नेपाल युद्धको सङ्घर्षमा महत्त्वपूर्ण स्थान ओगटेको छ। बाल्यकाल गोर्खाको प्राचीन राज्यसँग नजिकै रहेको इसन गाउँमा वीर बलभद्र कुँवर जन्मेका थिए। उनले आफ्नो बाल्यकाल युद्धकला र घेरामा लड्नका लागि आवश्यक सिपहरूको प्रशिक्षणमा बिताए। बाल्यकालदेखि नै उनले खुकुरी चलाउने सिपमा निपुणता हासिल गरे र सम्मान, साहस र कर्तव्यका मूल्यहरू सिके। गोर्खा सैनिकहरू, जसका बारेमा उनीहरूका साहसिक कार्य र कडा अनुशासनका लागि सबैलाई थाहा थियो, बलभद्रको बाल्यकालको प्रेरणा थिए। जब बलभद्र युवा थिए, नेपालका राजा पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूले एङ्ग्लो नेपाल युद्धको सामना गर्नुपर्ने परिस्थिति आएपछि यो युद्ध एक ऐतिहासिक मोडमा परिणत भयो। युद्धको आह्वान सन् 1814मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालमा विस्तार गर्नका लागि 30,000 भन्दा बढी सैनिकहरूको ठूलो सेना लिएर आक्रमण गर्यो। नेपालका लोकहरू, जसको भौगोलिक स्थिति र स्वतन्त्रताप्रति निष्ठा थिए, युद्धमा सामेल भए। नेपालका राजा पृथ्वीनारायण शाहका उत्तराधिकारीहरूले 12,000 सैनिकहरूको एक सशक्त सेना गठन गरेका थिए, जसमा प्रसिद्ध गोर्खा सैनिकहरू पनि थिए। यो युद्ध एक प्रमुख युद्ध थियो र बलभद्र कुँवरले पनि युद्धमा सामेल हुनका लागि हिम्मत जुटाए। नेपाली सेना सङ्ख्या र सामर्थ्यमा ब्रिटिस सेनासँग तुलना गर्दा कम भए तापनि उनीहरूको मनोबल र धरतीप्रतिको निष्ठा अडिग थियो। बलभद्रको इरादा थियो उनको देशको रक्षा गर्नु र आफ्नो भूमिप्रति निष्ठा प्रकट गर्नु। मालयुनको युद्धका दौरान 1815मा मालयुनको युद्ध एक महत्त्वपूर्ण मोडमा परिणत भयो, जहाँ बलभद्र कुँवरको साहस र नेतृत्वले ठूलो भूमिका खेल्यो। ब्रिटिस सेनाले कर्नल ओस्टर्लोनीको नेतृत्वमा नेपालको पहाडी किल्लाहरूमा प्रहार गरिरहेका थिए। नेपालका जनरल अमरसिंह थापाको नेतृत्वमा नेपाली सेना मालयुनका पहाडमा स्थित थियो, जुन एक महत्त्वपूर्ण रणनीतिक स्थान थियो। बलभद्रलाई एउटा सानो सैनिक दलको नेतृत्व गर्ने जिम्मेवारी दिइयो। ब्रिटिस सेनाको सङ्ख्या धेरै थियो र उनीहरूको किल्ला बलियो थियो, तर बलभद्र र उनका सैनिकहरूले आफ्नो खुकुरी र अडिग इच्छाशक्तिसँग उनीहरूको रेखाभित्र प्रवेश गरे। उनीहरूले कडा सङ्घर्ष गर्दै ब्रिटिस सेनालाई पराजित गराए र मालयुनको युद्धमा महत्त्वपूर्ण विजय हासिल गरे। मालयुनको युद्धले नेपाली जनताको साहस र प्रतिरोधको प्रतीक बनायो। यद्यपि नेपाली सेना युद्धको अन्त्यसम्ममा विजय प्राप्त गर्न सकिन, बलभद्रका कार्यहरूले धेरै साथी सैनिकलाई सङ्घर्ष जारी राख्न प्रेरित गरे। मालयुनको युद्धमा उनको वीरता र साहसले उनीलाई एक महत्त्वपूर्ण नायकको रूपमा चिनिएको बनायो। अन्तिम सङ्घर्ष र धरोहर नेपालका युद्धपछि, यद्यपि एङ्ग्लो नेपाल युद्ध सन् 1816मा सुगौलीको सम्झौतासँग समाप्त भयो र नेपालले धेरै भूभाग गुमायो, बलभद्र कुँवरको साहस र बलिदानको कथा भने अझै जीवित रह्यो। सुगौलीको सम्झौताले नेपाललाई आफ्नो क्षेत्रको ठूलो हिस्सा गुमाउन बाध्य बनायो र ब्रिटिस साम्राज्यसँग विदेशी मामिलामा ब्रिटिस प्रभाव स्वीकृत गर्न बाध्य बनायो। तर बलभद्र कुँवरको साहस र वीरता कहिल्यै मरेन। युद्धको समाप्तिपछि उनले आफ्नो गाउँमा फर्केर नेपाली जनताको सेवा गर्दै आफ्ना अनुयायीलाई प्रेरित गरे। उनको निष्ठा र देशप्रतिको समर्पणले उनलाई वीर उपाधि दिलायो, जुन यात्रा र साहसिक कार्य गर्ने वीर नायकलाई दिइन्छ। आज पनि वीर बलभद्र कुँवरको नाम नेपाली इतिहासमा एक अमर नायकको रूपमा सम्झनामा राखिएको छ। उनको साहस र वीरता नेपाली जनताको एकता र दृढताका प्रतीक बनेको छ। नायकको धरोहर एङ्ग्लो नेपाल युद्धको 200 वर्षपछि पनि वीर बलभद्र कुँवरको धरोहर नेपाली जनताको आत्मविश्वास र साहसको प्रतीक बनेको छ। उनका सङ्घर्षका कथा केवल युद्धका कथाहरू मात्र होइन, यी कथाहरू सम्मान, प्रतिरोध र मातृभूमिप्रतिको अडिग निष्ठाका प्रेरणाहरू हुन्। गोर्खाका पहाडहरू र खुकुरीको प्रतीकका साथ वीर बलभद्र कुँवरको नाम अझै कायम छ र नेपाली इतिहासमा उनी सधैँ जीवित रहनेछन्।
जति बेला गोर्खाका हरियाली डाँडामा हावा बहिरहेको छ र खुकुरीको प्रतीक नेपाली जनताको साहस र दृढताको पहिचान बनेको छ, त्यति बेला वीर बलभद्र कुँवरको नाम सधैँ सम्झनामा राखिनेछ। यो एउटा सन्देश हो कि वीर बलभद्र कुँवर जस्तो महान नायकको वीरता कहिल्यै मर्ने छैन।